कुनै पनि देशको अर्थतन्त्रको ऐना मानिने पूँजी बजारलाई स्वतन्त्र र आफ्नै गतिमा चल्न दिनुपर्ने मान्यता छ। तर नेपालमा नियमनकारी निकायका नियन्त्रणमुखी नीति लिँदा पूँजी बजार शिथिल रहँदै आएको छ। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत नेपाली पूँजी बजारलाई नियन्त्रण गर्ने र बैङ्किङ सेयर कर्जामा क्याप लगाउने जस्ता व्यवस्था गर्दा पूँजी बजार लामो समयदेखि माथि उठ्न सकेको छैन। राष्ट्र बैङ्कले चालु आर्थिक वर्षमा मौद्रिक नीतिको समीक्षा मार्फत 4-12 करोडको सीमालाई परिमार्जन गरी व्यक्तिगत 15 र संस्थागत 20 पुर्याए पनि लगानीकर्ताको मनोबल बढ्न सकेको छैन। त्यस्तै मौद्रिक नीतिको समीक्षा मार्फत सेयर कर्जाको जोखिम भारलाई पनि 150-125 झारेको छ, तर पनि पूँजी बजारले लय समात्न सकेको छैन। यही निराशाका बीच पर्खर हेरेको अवस्थामा रहेका लगानीकर्ता अब भने उत्साहित देखिन थालेका छन्। एमाले काङ्ग्रेसको नयाँ समीकरणको सरकार निर्माणको कसरत सुरु भएदेखि नै सेयर बजारमा उत्साह देखिएको छ। 2000 आसपासमा रुमलिएको सेयर बजार असार 17 गते यता 2200 माथि पुगिसकेको छ। दिनहुँ कारोबार रकम समेत बढिरहेको छ। अब आगामी दिनमा पूँजी बजार लयमा फर्कने अपेक्षा सहित लगानीकर्ता बजारमा कर्मशः फर्कन थालेको देखिन्छ। अझ लगानीकर्ताहरूले रुचाएका विष्णु पौडेल अर्थमन्त्री बनेसँगै अब सेयर बजार मैत्री नीति आउने अपेक्षा लगानीकर्तामा देखिन्छ। यसैबीच नवनियुक्त उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सेयर बजारलाई विगतमा जुवाघर लगायतका अन्य टिप्पणी गर्दा अस्थिरता पैदा गरेको भन्दै अब सरकारले सन्तुलित रूपमा अगाडि बढाउने बताउनुभयो। उहाँले अहिले अर्थतन्त्र तथा सामाजिक वित्तमा समस्याहरू रहेको भन्दै समस्या समाधानको लागि सबैसँग सहकार्य गरेर समाधान गरिने बताउनुभयो। सेयर बजारलाई हामीले चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा बुझ्ने गर्छौँ। कतिपय सन्दर्भ समयमा कस्तो पनि टिप्पणी हुने गर्यो भनेदेखि यसलाई जुवाघर आदि इत्यादि भनेर पनि टिप्पणी हुने गर्यो। त्यसले चाहिँ एक खालको प्रतिक्रिया पनि पैदा गरेको थियो। यथार्थमा सेयर बजारलाई हामी चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा हेर्ने गरेका छौँ। पछिल्लो दिनमा एक खालको उत्साहको स्थिति हामी देखिरहेका छौँ। यसलाई चाहिँ एउटा चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्ने एउटा अनुकूल परिस्थिति निर्माण होस् भन्ने कुरामा हाम्रो ध्यान जान्छ। त्यस्तै अर्थमन्त्री पौडेलले राष्ट्र ब्याङ्कले मौद्रिक क्षेत्रका समस्या समाधान गर्ने गरी मौद्रिक नीति ल्याउने विश्वास पनि व्यक्त गर्नुभयो। मौद्रिक नीतिको तयारी भइरहेको भन्दै उहाँले अर्थमन्त्री र गभर्नरको बिचमा राम्रो समन्वय गरेर बजारमा सकारात्मक सन्देश दिने समेत बताउनुभयो। राम्रो काम गर्नेहरूले राम्रो उद्देश्यले काम गर्नेहरूले अब बढी काम गर्छन्। त्यसमा त्यो ग्रो भएर राष्ट्रको मोडल बिक्रीले पनि हाम्रो आफ्नोका समस्याहरू खास गरी मौद्रिक क्षेत्रका समस्याहरूको समाधानका निम्ति केही प्रभावकारी पहल पक्कै लिनेछ भन्ने म आशा गर्न चाहन्छु। जो हामी सफलतामा यो टिमले चाहिँ पूर्वहरूलाई ठिक नजरले समाधान लानुपर्ने आवश्यकता छ। त्यस कारणले सबै साथीहरूको अत्यन्त प्रभावकारी भूमिकाको म अपेक्षा गर्छु। काङ्ग्रेस र एमाले सहित 4 दलको सहकार्यले स्थिर सरकार बन्ने र लामो समयदेखि अर्थतन्त्रमा छाएको सुस्तता कर्मशः सुधार हुँदै जाने नागरिकमा अपेक्षा देखिन्छ। नयाँ सरकारलाई सबै क्षेत्रमा देखिएको निराशा चिर्दै आशाको सञ्चार जागृत हुने गरी नीतिगत सुधार गर्न चुनौती देखिन्छ। कमला सुवेदी, रिपोर्ट।